कल्पनामा हुन्छ, वस्तुमा होइन। हौवा अनलाइन टेलिभिजन तपाईँहरूकै दुःख सुखका साथी हेरेर बसिरहनु भएको यहाँहरू सबै सबैमा हौवा नमस्कार सेवा। आज हौवा अनलाइन टिभीको पर्दामा मैले एकजना विशिष्ट व्यक्ति, समाजसेवी अथवा आध्यात्मिक गुरु, आदरणीय गुरुलाई अतिथिको रूपमा निम्तिएको छु। म कार्यक्रममा कति पनि ढिलो नगरी उहाँ गुरुलाई स्वागत गर्न चाहन्छु। उहाँ गुरु मात्र नभएर समाजसेवी, बुद्धिजीवी हरेक क्षेत्रमा उहाँ अगाडि हुनुहुन्छ। उनै आदरणीय गुरु नयन कुमार राईज्यूलाई आजको हौवा चौतारीमा निम्त्याएर आजको कार्यक्रम एकदम सफल बनाउने प्रयास गरिरहेको छौँ। यदि यहाँहरूले यस हौवा अनलाइन टेलिभिजन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो हौवा अनलाइन टेलिभिजन यहाँको आफ्नै टेलिभिजन हो। यसलाई हिजो अस्ति जस्तै माया गरिदिनु म अनुरोध गर्दै म गुरुलाई स्वागत गर्न चाहन्छु। गुरु हौवा सन्चै हुनुहुन्छ? ज्यू राम्रो कुशल मङ्गल छु। यस्तो विश्व नै भइरहेको अवस्थामा, यो रोगले घोषित, महामारी घोषित भइरहेको अवस्थामा म हजुरसम्म आउँदा अथवा हजुरलाई हाम्रो यस हौवा चौतारीमा बनाउँदा हजुरले कुनै यस्तो अप्ठ्यारो महसुस भएको पनि हो? यो यसको वास्तवमा मैले संक्षेपमा भन्नुपर्दा एक प्रकारको विज्ञानको कुरा हो, वस्तुको कुरा हो, अर्को प्रकारको चेतना कुरा हो। जब मान्छे चेतनाबाट विचलित हो भने ती मान्छे स्वत रोगी हुन्छ। त्यसो भएको कारणले मलाई यो तपाईँ यहाँ आउनु भएर अप्ठ्यारो महसुस म कतै गरेको छुइनँ। किन म गर्दिनँ भन्दाखेरि म मानसिक रूपमा एकदम तन्दुरुस्त छु। यो महामारी प्रकोप भनेको सरुवा रोग हो। तपाईँ हाम्रो देशमा फैलिएको अवस्था भनेको अथवा तपाईँ हाम्रो सेरोफेरो, तपाईँ हाम्रो छेउछाउमा फैलिएको अवस्था नभएको कारणले म यसमा ढुक्क छु। म कुनै पनि अप्ठ्यारो मानेको छैन र यहाँहरूलाई पनि अप्ठ्यारो नमानिदिनुहोस् भन्ने मेरो अनुरोध र आग्रह हो। त्यसो भन्दैमा फेरि के छ भने यसबाट जोगिनु आवश्यक होइन र भन्ने प्रश्न उठ्न सक्छ यहाँबाट। यो जोगिनुपर्छ। यसबाट हामीले बेसिक निड, आधारभूत आवश्यकता, यसबाट जोगिने आधारभूत आवश्यकताको मापदण्डभित्र रहेर यहाँ आउनु भएको छ। मेरा हौवा अनलाइन टेलिभिजनको प्रस्तुता जीवन देख्दैन। धन्यवाद। गुरुहरू अब रोगको कुरा निस्किने हाम्रो यसै विषयमा भइरहेको यो रोग मानवपीडित हो कि अथवा कसरी विश्वलाई प्रभावित पार्दैछ? हजुर त तर्क, प्रसङ्ग, प्रश्न, समय, सन्दर्भ, यसको व्याख्या निकै लामो हो भन्ने मलाई लाग्छ। तैपनि यो के हो भन्दाखेरि यो मानव निर्मित होइन। किन होइन भन्ने तथ्यहरूको आधारमा म बोल्दैछु। आत्मज्ञानको आधार त त्यो आफ्नो ठाउँमा छँदैछ। विगतको इतिहास, 200 वर्षको इतिहासलाई हेर्ने हो भने प्राचीन प्रारम्भ मानव सभ्य सँगसँगै रोगको पनि उत्पत्ति हुँदै आएको हो। त्यही भएको कारणले गर्दाखेरि आज संसारमा विश्वको 1 नम्बरको रिसर्च सेन्टर हावर्ड जस्तो रिसर्च सेन्टरले खरबौँ खरब लगानी गरेर रिसर्च गर्दा पनि आज रोग चाहिँ किन दिनदिनै मान्छेहरूलाई नयाँ नयाँ रोग अथवा नयाँ नयाँ के अरे समस्याहरू किन आयो बुझ्ने यहाँ। आजसम्म रिसर्चले कुनै पनि रोगहरूलाई निदान गरेको छ भने फेरि नयाँ रोग किन आयो भन्ने तर्क प्रसङ्ग एउटा छ। यो विषयमा चाहिँ के छ भनेदेखि आजभन्दा 100 वर्ष अगाडिको सेरोफेरोमा हामीले हामीभन्दा अग्रजहरूलाई
सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने एउटा अपूर्वी भन्ने रोग थियो अरे। यो 1972देखि 76को दशकमा। हजुर, त्यति बेला 7 दिनमा मान्छे तुरुन्तै मर्ने, सेम यही रोग, यस्तै छाट्ने, अद्भुत तरिकाले जोराउने र मान्छेले आँखा देख्न छोड्ने, बेहोस हुने। हजुर, अनि ठाउँको ठाउँ मर्ने। यसो हुँदाखेरि कतिपय गाउँरित्तो भयो, कतिपय दैलो बन्द हो र त्यति बेला पनि आक्रान्त भएकै कुरा हो। हजुर, र अर्को अपूर्वी भन्ने नाम राखिएको रहेछ। त्यो एक प्रकारको चिकन पक्स विफर। आँखा पनि कतिपयको अहिले पनि केही गाउँघरमा दाजुभाइ त भन्न मिल्दैन, पिता पुर्खाहरू, आमा बजुहरू हुनुहुन्छ, यहाँहरूले त्यहाँबाट पनि जानकारी पाउनुहुन्छ। त्यो रोग पनि त्यस्तै थियो, शरीरभरि घाउ हुने, एकदम पोल्ने, बेहोस हुने गरिकन दुख्ने, अनि मान्छे कतिपय बाँच्ने एकदम थोरै पर्सेन्ट, मृत्यु हुने सङ्ख्या त अत्याधिक थियो। त्यसो भएको कारणले यो विगतको इतिहासलाई हेर्ने हो भने हामीले यो मानव निर्मित भन्न मिल्दैन। त्यति बेला यो सम्भावना यसमा हो भन्ने मेरो तर्क छैन, मेरो बुझाइ पनि। कसैले बुझ्नुहुन्छ त्यो आफ्नो कुरा हो, तर यो हुन सक्दैन भन्ने मेरो आफ्नो बुझाइ हो, मेरो आफ्नो तर्क हो। किनभने विगतमा विज्ञान नहुँदाखेरि पनि यो खालको रोग त थियो रहेछ, भएको रहेछ भन्ने इतिहासले तथ्य प्रमाणका आधारमा यो मानव निर्मित होइन है भन्ने पक्षमै मेरो आफ्नो धारणा छ। धन्यवाद गुरु। कुरा आयो गुरु, अनि हजुरलाई त आध्यात्मिक गुरु भन्छ। हजुरले यो आध्यात्मिक ज्ञान चाहिँ कहाँबाट, कसरी, कति समय लगाएर प्राप्त गर्नुभयो? धन्यवाद हजुर। पहिलो कुरा त के हो भन्दाखेरि आध्यात्मिक गुरु भन्दा पनि म गुरु भइसकेको छुइनँ। आध्यात्मिक ज्ञान भन्दा पनि आध्यात्मिक त के हो भन्ने प्रश्नको पहिला म तपाईँलाई जवाफ दिन्छु। मैले बुझेको कुरा आध्यात्मिक त यो प्राचीन विज्ञान हो। हजुर, सबैभन्दा पुरानो प्राचीन विज्ञान हो। यो आध्यात्मिकता धर्मसँग जोडिने विषय केही पक्ष मात्रै हो, धर्म आध्यात्मिकता होइन र आध्यात्मिकता धर्म होइन। यो प्राचीन विज्ञानसँग जोडिएको विषय हो। त्यसो भएको कारणले आध्यात्मिक जीवन सबैभन्दा मलाई सरल, सहज, उत्कृष्ट जीवन लाग्छ। यो तथ्यमा आध्यात्मिकताभित्र मन, विचार, भावना, आत्मा, बुद्धि, तर्क, गणितसँग यो समाहित भएको हुन्छ। यी सबै कुरालाई उपभोग गर्न को सार शब्द, सबै कुरा उपभोगबाट खुसी हुने अनि सन्तुष्टि हुने अनि सुखी हुने अनि आनन्द हुने अनि शान्ति हुने मुक्तको जीवन नै आध्यात्मिकता हो। जय होस्। हजुरले धेरै अब रोगीहरूलाई अथवा दुखीहरूलाई सञ्चार गराउनुहुन्छ, यो शक्ति चाहिँ हजुरले कहाँबाट प्राप्त गर्नुहुन्छ? यो शक्ति साधनाबाट, सर्टकटमा भन्छु साधनाबाट प्राप्त गर्ने विषय हो। साधनाबाट? हजुर, यो शक्ति कसैले कसैलाई दान, उपदान, दक्षिणा दिँदैन माग्दैन प्राप्त गर्ने विषय होइन। यो स्वयं प्रकृतिले स्वतस्फूर्त मानव शरीरमा सबैको हुन्छ, सबैको हुन्छ। त्यसमध्येमा चेतनाको भूमिका रहन्छ। जब मान्छेको चेतनाले राम्रोसँगले काम गर्ने मान्छेहरूलाई यो संसारमा कहीँ पनि दुःख पीडा हुँदैन भन्ने पक्ष मेरो। र यो के हो भन्दाखेरि
जब साधना अभ्यास गर्दै लगिसकेपछि यो शरीरमा एक प्रकारको प्रकृतिले दिएको ऊर्जा, शरीरमा भएको ऊर्जा र बाह्य प्रकृतिमा भएको ऊर्जा जब हामीले कम्बिनेसन गर्न सक्छ त्यसले कमान्ड गर्न सक्छ। कमान्ड गर्न सक्छ त्यसले कमान्डिङ क्यापेसिटर इजिकल गर्ने थ्योरीमा जान्छ। त्यो थ्योरीको कारणले तपाईँको ऊर्जा कम भयो भने मेरो ऊर्जा ट्रान्सफरेसन गरेर तपाईँलाई एक्टिभ गरेर तपाईँलाई तुरुन्तै नै तपाईँलाई कमजोरलाई चाहिँ बलियो बनाउन सकिन्छ। तर यस मानेमा तपाईहरु नठान्दिनुस् कि सबै कुरा कमजोरलाई के बलियो बनाउन सकिन्छ भन्ने तर्कतिर नजाउँ। यसको पनि आफ्नो विशेषता छ, यसको पनि आफ्नो विधान छ, यसको पनि आफ्नो पार्ट अफ बडी हुन्छ। हजुर जय श्री। अनि गुरु हजुरले यो एउटा फोनको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँ अथवा जेको भौगोलिक धेरै टाढोसम्म पनि त्यो उपचार गरिरहनु भएको छ। यो के को आधारमा कसरी यसको सम्भव होला गुरु? यो मैले पछि अध्ययन गरेको विषय हो। मैले पछि अध्ययन गरेको विषय र मैले पहिला अध्ययन गरेको विषय चाहिँ कहाँ मेल खान गए भन्दाखेरि जर्मनमा एक प्रकारको शरीरको पावर इनर्जी रेडियोलोजी नाप्ने यन्त्र व्यवस्था अहिले भएको रहेछ। यो यन्त्रले के पत्ता लगाउँछ भन्दा मान्छेको शारीरिक ऊर्जा कति हुन्छ, हरेक मान्छेको 6 इन्च हुन्छ। जो साधना गरेको साधु योगीहरूको 25 किलोमिटरसम्म टाढो 25 किलोमिटर त्यो ऊर्जाले प्रभाव पार्छ योगीहरूको। हजुर, र यो आवाजमा पनि त्यो किसिमको ऊर्जा हुन्छ। त्यो ऊर्जा ब्रेनमा मानिसको हरेक मान्छेको ब्रेनमा त्यो केमिकल हुन्छ ब्रेनमा। हजुर, त्यसैले यो आवाज मैले जब ट्रान्सफरेसन गरेँ यो आवाजले उहाँहरूको सुन्ने लवण शक्तिबाट ब्रेनमा गएर एक प्रकारको त्यो केमिकललाई हलचल गर्छ। हलचल गरेर उहाँहरू सन्तुष्टि हुनुहुन्छ। सन्तुष्टि भएपछि उहाँको आफ्नो शरीरको ऊर्जा एक्टिभ हुन्छ। रक्तकोशहरू, शरीरको सेलहरू, इम्युन सिस्टमहरू जब एक्टिभ हुन्छ, एक्टिभ भएपछि उहाँलाई सञ्च भएको महसुस हुन्छ भन्ने मलाई लाग्छ। यसको मतलब हजुरले जस्तो यो जति टाढो पनि गर्न सकिने गुरु, यो आवाज जतिसम्म लान सकिन्छ त्यहाँसम्म गर्न सकिन्छ। अहिले हामीले यस विषयमा धेरै लाख नै हुनुहुन्छ, बाहिर 12-15 देशमा हुनुहुन्छ। अहिलेसम्म जे होस् उहाँहरू सन्तुष्टि हुनुहुन्छ। गुरु अनि हजुरले जस्तो यो बिरामीहरूलाई जस्तै यो पानीमा अथवा कोसीमा लगेर उपचार गर्नुहुन्छ, त्यो कोसी नै लानुपर्ने कारण चाहिँ के होला? यसको खास वस्तुवादी विज्ञान छ, यसको खास वस्तुगत विज्ञान छ। हजुर, तपाईलाई भूमिका अलिकति लामो बाँधेर ल्याउँदाखेरि तपाईँको समय पनि कम हुन सक्छ। मैले छोटो भूमिकामा मैले भन्दाखेरि बाहिरले बुझ्न पनि कम बुझ्नुहुन्छ। त्यसैले मैले मध्यम तरिकाले म जान्छु। जस्तो संसारको प्रकृतिसँग हाम्रो शरीर जोडिएको विषय हो। हजुर, प्रकृतिको सृजनात्मक वस्तु नै शरीर हो। सृजनात्मक अभिव्यक्ति नै हाम्रो चेतना हो। त्यसैले हामी प्रकृतिसँगै, प्रकृतिबाटै हामी प्राप्त भएको, प्रकृतिमै हामी विलय हुन्छौँ। हजुर, त्यसो भएको कारणले प्रकृतिसँग भएको ऊर्जा र शरीरमा भएको ऊर्जालाई हामीले त्यसको वातावरण, त्यसको सिस्टमलाई हामी हेरेका हुन्छौँ। त्यसो भएको कारण जस्तो हिमालमा, मन्दिरमा, जलमा बढी अधिकतम ऊर्जा हुन्छ। त्यो ऊर्जा चाहिँ शरीरमा हामी ट्रान्सफरेसन गर्छौँ, हामी जोड्छौँ।
यो जोड्नको पनि एउटा सीमित समय हुन्छ। हामी मध्ये दिनको 12 बजे हजुर शनिबार पारेर सूर्यको किरण त्यति बेला लगभग 90 डिग्रीको कोणमा र शरीरको छाया चाहिँ जलमा राखेर त्यहाँ एक प्रकारको हाम्रो विधिहरू हुन्छ, एक प्रकारको त्यो वस्तुहरू हुन्छ। त्यो वस्तु हावा र जल अनि सूर्यको किरणबाट हामीले मानिसको शरीरलाई इम्युन सिस्टमलाई परिवर्तन गर्न सक्छौँ र त्यहाँ हामीले खराब ऊर्जालाई निकालेर त्यो शारीरिक प्राकृतिक ऊर्जा त्यहाँ हालेर मान्छेलाई सहजता ल्याउने एउटा प्रविधि हो। जय होस्। यो शनिबार भन्नुभयो, शनिबारै लानुपर्ने हुन्छ। यो के हुन्छ भने अब तपाईँको प्रश्न गहिरो छ। कतिपय प्रश्नहरूले के इङ्गित गरेको हुन्छ र प्रश्नको उत्तर के आएको हुन्छ। यो बुझाइमा कहिलेकाहीँ कमी कमजोरी हुँदाखेरि गलत व्याख्या भइदिन्छ। जस्तो हामीलाई परापूर्वकाल प्रकृतिबाट हामी सभ्य अभ्यास हुँदै सभ्य र शिक्षित हुँदाखेरि 7वटा बार किन राख्नुपर्ने? एउटै बार राख्दा हुँदैन थियो, 10वटा राख्दा हुँदैन होइन? अथवा त्यो 7 बारलाई 10वटा बार बनाउँदा हुँदैन थियो होइन? अब 100 देखि फेरि किन एकतिर जानुपर्ने? गणित विज्ञानको म तपाईँले जोडेर म कुरा गर्दैछु। त्यसो भएको कारणले जस्तो शनिबार भनेको बार विशेष, यो एस्ट्रोलोजिक साइन्सले ज्योतिष शास्त्र पनि विज्ञानै हो। यो विज्ञानले के व्याख्या गरेको छ भने बार विशेष काम गर्नु। बार विशेष हजुर विज्ञानले, हजुर ज्योतिष विज्ञानले हजुर ज्योतिष विज्ञानले के भन्छ भने बार विशेष काम गर्नु। कुन बार नकाट्नु, कुन बार केस नकाट्नु, कुन बार पूजा गर्नु, कुन बार मन्दिर जानु, कुन बार खेती लाउनु, कुन बार उकेर्नु। धेरै प्रभाव यसको छ, प्रत्यक्ष प्रभाव छ। होइन भने तपाईँ श्रवण नक्षत्रको बेला कुनै पनि रुखलाई काट्नुहोस्, त्यो 2 महिनादेखि 4 महिनापछि त्यो धुलीले खान्छ, त्यो काम लाग्दैन त्यो। यस्तै यसको पनि बार विशेष छ। म तपाईँलाई अलिकति उता गएँ। शनिबार यदि मृत्युवानको दिन परेको छ भने लगभग 1:56 पला सूर्य झुल्के घामको 1:56 पला होला। 26 पलाभित्र त्यो कालबेला हुन्छ, त्यो मान्छे परदेश गए अवश्य मृत्यु हुन्छ। अवश्य हजुर अवश्य लामो यात्रा गरेको छ भने त्यो मृत्यु हुन्छ भन्छ। त्यसपछि फेरि 1:26 पलाभित्र त्यसपछि तुरुन्तै फेरि लाभ बेला आउँछ। त्यति बेला परदेश गयो भने काफी धन कमाएर आउँछ। यो एकदमै हो प्र्याक्टिकली कुरा हो। यो प्र्याक्टिकली कुरा, त्यही भएर लेखिएको कुरा हो। मान्छेले अभ्यास कसरी गर्ने हो, कसरी बुझ्ने हो, त्यो आफ्नो कुरा हो। त्यसैले गर्दाखेरि शनिबारै किन बार विशेष अथवा मान्छेको परम्परा संस्कार भनेहरूलाई शनिबार यो ग्रहको पूजा गर्नु। ग्रह एउटा ऊर्जा हो, यो ऊर्जाको पूजा हो। पूजा भनेको सम्मान हो। फेरि हजुर त्यही भएर शनिबार कतिपयले यो हस्तरेखाको बारेमा, जो ज्योतिष विज्ञानको बारेमा विश्वास नगर्नेहरू पनि छन्। यो यसो हो, मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि हस्तरेखा ज्योतिष विज्ञान not is to science, it's shadow science. विज्ञान साँच्चीकै विज्ञान होइन, यो विज्ञान जस्तो मात्रै हो। हजुर त्यसो भए कारणले मान्छेले विश्वास नगर्नु।
स्वाभाविक हो। यो तर्कसङ्गत, वस्तुगत, तथ्यगत, विज्ञान सम्बद्ध वस्तुलाई मात्रै विज्ञान हो भनिन्छ। विज्ञानमा तत्त्व र पदार्थ ज्ञान हुन्छ। त्यो हो, त्यो सत्य हो, जे छ त्यही हो। त्यसो भएको कारणले मानिसले आफ्नो तर्क राख्न पाउने आफ्नो कुरा हो। विश्वास गर्ने नगर्ने पनि यो भित्र खास बिचमा ग्याप छ, खाली छ, खाली छ त्यो भित्र, त्यो बिचमा खाली छ। त्यो खाली जबसम्म मान्छेले वस्तु जस्तो ज्योतिषशास्त्र, हस्तरेखा विज्ञानले यो पुनः यसलाई चाहिँ मानिसलाई उपभोग गर्ने अथवा मान्छेलाई सन्तुष्टि दिने सक्ने पुनः ठाउँ नभएको कारणले अविश्वास गर्छ। स्वाभाविक हो, मलाई स्वाभाविक लाग्छ। बरु अलिकति अघिकै बाटो अनि हजुरले जस्तै कोशी अहिलेसम्म कति सङ्ख्यामा लगाइसक्नु भयो? मैले त अब यसको भूमिका अलिक परबाट मैले आज 26 वर्ष लगभग रिसर्च गरेको समय बिताइसकेँ। हजुर, त्यसमध्येमा मैले 16 वर्ष हो म लगातार स्वास्थ्य विज्ञान, औषधि विज्ञान, हजुर, तत्त्व विज्ञान, जीव विज्ञान, आत्मविज्ञान, मानसिक विज्ञान, यस विषयमा मेरो 6वटा विषयमा मैले अध्ययन गरेको। त्यसो भएको कारणले गर्दाखेरि यो 16 वर्षको अन्तरमा लगभग मैले डाटा राखेको मान्छेको 3,25,000 होला। 3,25,000? हजुर हजुर, यो डाटा मैले पहिला राखिनँ। त्यो जम्मा जोडजाड गर्दाखेरि 7 लाखको हाराहारमा मैले लगभग समाजसँग मेरो यसरी मैले हेरेको छु, उपचार गरेको छु अथवा मेरो प्रविधि प्रयोग गरेको छु। त्यो मध्येमा 16 वर्ष नै भयो भनौँ न। अब त्यहाँ गइयो, त्यसमा जाँदाखेरि जस्तो 15 जनादेखि लिएर 75 जना जतिको अनुमानमा मैले शनिबार हेरेको छु। त्यसो गर्दाखेरि मैले प्रत्येक हप्ता नै हो, जस्तो म काठमाडौँ हुँदा 4 हप्ता शनिबार हो 4 हप्ता हो, 5 हप्ता शनिबार हो 5 हप्ता हो, अथवा म काठमाडौँ बाहिर रहँदाखेरि मैले गरेको छैन। तर काठमाडौँ बाहिर चाहिँ म कम रहेको छु। त्यसो हुनाले मैले एकिन सङ्ख्या तपाईँको यति नै हो म भन्न सक्दिनँ। तथ्याङ्कमा मलाई लाग्छ पुरै होला लाखको हाराहार लगभग झन्डै भयो होला जस्तो लाग्छ मलाई। जति पनि हजुरले राख्नुभयो उहाँ सबै स्वास्थ्य हुनुभएको छ जस्तो, मतलब रोगी हुनुहुन्थ्यो, सुखी हुनुहुन्छ? यो विषयमा के छ भन्नुहुन्छ भने यसको पाटो हुन्छ। जति जानुभएको छ प्रत्येक व्यक्ति नै त्यहाँबाट फर्किँदाको 24 घण्टामा अत्यन्तै सन्तुष्टि हुनुहुन्छ, एकदमै राम्रो प्रत्येक व्यक्ति। हजुर, यहाँले डाटा लिन सक्नुहुन्छ, मसँग सम्पर्क गर्न सक्नुहुन्छ, यहाँले भेट्न सक्नुहुन्छ। उहाँहरूको अहिले त तपाईँले म भन्दा बढी उहाँले भन्न जान्नुहुन्छ। र मैले त्यस्तो किसिमको कर्म, त्यस्तो किसिमको क्रिया मान्छेलाई 2 चोटिदेखि 3 चोटिसम्म यदाकदा पर्सेन्टमा 0.12% मैले गरेको छु। न अरू सन्तुष्टि हुनुहुन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ गएर मात्रै निको भएको होइन, यसमा औषधि पनि चलाएको छ, जडीबुटी पनि चलाएको छ। किन त्यहाँ गएपछि त्यो हाम्रो जस्तो कुन हाइटमा कुन प्रकारको प्रजातिका झारबुट्टाहरू अथवा वनस्पतिहरू पाइन्छ, त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ के छ भने अति उपयुक्त वनस्पति पाउने क्षेत्र बेलालघाट। हजुर, त्यसो भएको कारणले त्यहाँको वनस्पति पनि हामीले बढी प्रयोग गरेको छौँ। जस्तो क्यान्सरको, लिभरको, क्यान्सर सम्बन्धीको, विशेष रोग, पेटको रोग, आन्द्राको रोग, जस्तो यो के अरे नसाको रोग, हड्डीको रोग, कुनै पनि रोगलाई त्यहाँबाट वनस्पति पनि प्रयोग गरिएको कारणले मान्छेहरू अधिक मात्रामा तपाईँ हाम्रो सम्पर्कमा हुन्छ। होइन, यो यसो हो। यो के हो भन्दा प्रथमतः हामीले बुझ्नुपर्ने त्यही दोलाघाटको मात्रै आवश्यक होइन, ठुलो शुद्ध जल हिमालबाट आएको यति भएको छ। हजुर, अनि हजुरले यो एउटा अब जस्तै प्राकृतिकसँग मिलाएर, जस्तै 12 बजेको घाम अनि जल
अनि शनिबार पारेर लानु भएको छ। जति पनि तपाईँसँग जानु भएको छ उहाँहरूलाई सबै यो ज्ञान छ त गुरु? यो ज्ञानको विषयमा पहिला त थिएन। कतिले चाहिँ यसो भन्नुभएको छ, त्यहाँ गएपछि गुरु निको भएँ, म फेरि पनि जान्छु गुरु। फेरि पनि गुरु मलाई यसपालि मलाई लानुपर्छ। त्यहाँ गएपछि मेरो ठ्याक्कै निको भयो। किन? तपाईँलाई के थियो? मैले त डाटा रेकर्ड राखेको छु, हजुर, फाइल बनाएको छु। साइकोलोजी, फिजियोलोजीमा पेटको रोग, ढाडको रोग, नसाको रोग, प्रेसर, सुगर, युरिक एसिड, बाथ, जन्डिस, ब्रेन के हो त्यो सबै मसँग डाटा छ। अनि तपाईँ त्यहाँ जाँदा के हो? म त गुरु एकदम राम्रो हो। जस्तो श्रीमान श्रीमती झगडा भएको, हाम्रो झगडा हुन छोड्यो। पारिवारिक विषयमा, अर्थतन्त्रमा अत्यन्तै कमजोर अवस्था थियो, त्यो परिवर्तन भयो। मानसिक स्वास्थ्यमा रातभरि सुत्न नपाउने, मानसिक पनि राति सुत्न नपाइँदैन थियो र झिपिक्क सुत्दाखेरि मान्छेले चिस्थ्यो, सर्पहरूले खेद्थे, मरेको मान्छेले मलाई जाउँ भन्थ्यो, भोजन दिन्थ्यो र हुरी बतास कहिले ओह्रालो, कहिले दलदलमा भासिने, कहिले पहिरोले छोप्ने, यस्ता प्रकारको सपना पनि त्यसै रातदेखि गुरु गयो। त्यसो भएपछि म मानसिक तथा शारीरिक तन्दुरुस्ती छु र सन्तुष्टि छु भनेर उहाँले दिनुभएको सम्पर्क विषयमा छु। उहाँ हाम्रो यस उहाँले टिभीको पर्दामा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँलाई धन्यवाद दिँदै गुरु। अनि तपाईँले त्यो सन्चो हुनु भन्नुभयो, त्यो मैले जस्तै कसरी त्यो कारण चाहिँ के होला? जस्तै तपाईँले यो दुईटा विषय हो। एउटा स्वास्थ्यमा पनि एउटा मानसिक स्वास्थ्यको विषय हो, एउटा शारीरिक स्वास्थ्यको विषय हो। मानसिक स्वास्थ्यको विषयमा प्राकृतिक ऊर्जाको भाव कम हुँदाखेरि विचारले रोग ल्याउने हो। विचारले? हजुर। जब तपाईँलाई उदाहरण म यसै दिन्छु, तपाईँको यदि विचार मर्दै गयो, विचार कमजोर भयो भने शरीर कमजोर हुँदै जाने। त्यो कारणले मानिसलाई मानसिक रोगदेखि शारीरिक रोग अन्तिममा शारीरिक रोगमा पुग्ने मानसिक रोगबाट, तर भोजनबाट चाहिँ डाइरेक्टली शारीरिक रोग हुने हो। त्यसैले यसको उपचार पद्धति जस्तो धरातल छ त्यही धरातलबाट सुरुवात गर्नुपर्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले म कहाँ आउनुभएका मित्र बन्धुज्यूहरूलाई मैले सन्तुष्टि दिने मौका पाएको छु। जय होस्। भर्खरै पनि तपाईँ हजुर हिमालमा जानुभयो त्यो तपस्या गर्नको लागि गुरुले हजुर मैले त्यसोबाट भेटिरहेको थिएँ। खासमा यो हिमालय जानुपर्ने कारण चाहिँ के होला? यो तपाईँलाई आध्यात्मिक दृष्टिकोण या वस्तुवाद विज्ञान कुन दृष्टिकोणले तपाईँलाई यसको जवाब दिउँ भने म तपाईँको प्रश्न सोधाइ विज्ञान वैज्ञानिक तरिकाकै प्रश्न हो भन्ने मलाई लागेको छ। धन्यवाद। के छ भने हिमालमा किन जानुपर्ने? हिमाल धरतीको उच्च भूभाग हो। त्यहाँ कुनै पनि किसिमको वातावरणीय प्रभावमा हो हल्ला र त्यहाँ कोही पनि कुनै उपकरण वस्तु सजीव अथवा जीवहरूको कुनै पनि भाइब्रेसन इथर हुँदैन। हजुर। किन हुँदैन भने त्यहाँ जानै सक्दैन होइन, जान सक्दैन नि। न चरा जान्छ गयो भने सीमित जान्छ, न मान्छे जान्छ गयो भने सीमित समयमा उनीहरू फर्किसकेको हुन्छ। त्यहाँ हो हल्ला हुँदैन, वायुमण्डल प्रदूषण हुँदैन। नम्बर 1।
वायुमण्डल प्रदूषण नभएको ठाउँमा सेन्टर पोइन्ट अफ ग्रेभिटी फोर्स ब्रेनले प्रत्यक्ष हामीले त्यहाँको इनर्जिटीलाई प्राकृतिक स्रोतलाई प्राकृतिक शक्तिलाई हामी लीन गर्न सक्छौं अथवा हामी लीन हुन सक्छौं। त्यही भएको कारणले मैले त्यहाँ गएर बसेको छु। विगतमा पनि मैले 5300 मिटर उचाइ तिलिचो ताल मनाङ जिल्लाको तिलिचो तालभन्दा अलिकति माथि गएर बसेको छु। कति समय? म जम्मा 7 दिन 7 रात बसेँ। त्यो भन्दा अगाडि दामोदर हिमालको आसपास मुस्ताङ जिल्लाको कागबेनी भन्दा माथिल्लो हाइटमा गएर बसेको छु। यस्तै जस्तै यसपालि पनि नम्बुर कारणन हिमाल दुधकुण्डको आसपासमा गएर म 7 दिन 7 रात बसिरहेको छु। तपस्या कति समय गर्नु भएको छ? यो यकिन वर्ष महिनामा त छुट्याउन सकिएन। 10 वर्षको अन्तरमा मैले हिउँदो समयमा 6 महिना 7 महिनासम्म चतरादेखि राजाबाससम्मको एरियाको कोसीको किनारमा म निराहार नै लगभग भन्नुपर्दा मिल्छ यतिको, किनभने 18 घण्टादेखि लिएर 36 घण्टामा एउटा केरा हजुर, त्यसपछि फेरि 18 घण्टा 36 घण्टामा एउटा सानो खालको चक्लेटी स्याउ खाएर मैले लगभग 113 दिन बसेको छु। 113 दिन? हजुर, 113 दिन बसेको छु। पटक पटक 65 दिन 21 दिन 41 दिन 91 दिन त अहिले पनि म बस्दै आएकै छु। मेरो जम्मा 10 वर्ष लगातार यो अध्ययन हो। यो अध्ययनपछि मैले के सम्झेँ भने यो ट्रेड जुन मैले अध्ययन गरेको विषय अब यो समाजलाई काम लाग्छ भन्ने विषयमा समाजमा लगानी गर्न थालेको 16 वर्ष हो। 16 वर्ष हजुर, त्यसो भएको कारणले म अहिले पनि लगभग हप्ताको 3 बार म अनुसन्धान रहन्छु। हप्ताको 3 बार जी हो। यो मेडिसिन डक्टरहरूले भन्छ समयमा खाएन भनेदेखि जस्तै खानाको पेरेन्ट भएन भनेदेखि अथवा केही समय भोकै बसे भए ग्यास्ट्रिक हुन्छ भन्छ बरु। हजुर त्यत्रो लामो समय एउटा फलफुलको आधारमा बस्दाखेरि पनि हजुर त्यो महत्त्वपूर्ण प्रश्न छ यहाँको। मलाई के लाग्छ भने शरीर ऊर्जा कमजोर हुँदा रोग लाग्ने हो। यहाँबाट बुझ्नुहोस्, शरीरको ऊर्जा कमजोर हुँदा रोग लाग्ने हो। एउटा भोजनको ऊर्जा चाहिन्छ। त्यो भोजनको ऊर्जा पनि कहाँ गएर एक्टिभ हुन्छ? चेतना विचारमा। हजुर, त्यसमाले भोजनको नगर्दा पनि हुन्छ भन्ने त तर्क त होइन। भोजन कम गर्दा हुन्छ, विचारलाई उच्च बनायो भने शरीरलाई रोग लाग्दैन। मेरो अभ्यास यही हो। किनभने आज तपाईँ अत्यन्तै खुसी भइरहनु भयो भने तपाईँको शरीरलाई भुल्नुहुन्छ। जब तपाईँ दुखी हुन थाल्नुहुन्छ तपाईँको शरीरलाई सम्झिन थाल्नुहुन्छ अनि शरीरको कमजोर महसुस तपाईँले सुरु गर्नुहुन्छ, रोग यहाँबाट सुरु हुने हो। यसमा म त्यत्रो यो हुँदै होइन चाहिँ म भन्दिनँ। शरीरको एउटा बनावट प्राकृतिक रूपमै बनावट कमजोर हुनेहरूको लागि चाहिँ यो अभाव सिद्ध हुन सक्छ। र यदि शरीरको बनावट प्राकृतिक रूपमै बलियो खालको शरीर छ भने त्यही प्रकारको साहस र चेतना विचार ल्यायो भने रोगी मान्दैन भन्ने पक्षमा छु मेरो दाबी। यसको मतलब अरूमा त चेतनाको कुरा आएन। हजुर, दुईटै हो। एउटा चेतना विचार हो, एउटा भोजन हो। चेतना विचारले पनि मान्छेलाई शारीरिक
रोगमै पुर्याउने हो अन्तय तहमा चेतनाले। हजुर। किन भन्नुहुन्छ भने उदाहरण म दिन्छु। आज तपाईँ दुखित हुनुहुन्छ। आज दुखित हुँदा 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 तपाईँ बेलुका तपाईँलाई निद्रा लाग्न छोड्छ। आज नदिनाउनु भएपछि भोलि भोजन रुच्न छोड्छ। भोजन यदि रुच्यो भने पनि तपाईँले डाइजेस्टिभ पावर तपाईँको लो भइसकेको हुन्छ। अब भन्नुहोस् त कहाँ जानुहुन्छ? अब फेरि रोगमै गयो अनि यो हो। त्यसैले रोग आउने तरिका भोजन र विचार हो। विचारलाई सकारात्मक रूपमा राखेर भोजनलाई शाब्दिक भोजन गर्नुपर्छ। शाब्दिक भोजन भन्दा तपाईँले यसरी बुझिदिनुहोस्, मैले यसरी बुझेको छु, विरोधी भोजन गर्न भएन। त्यही भोजन विरोधी भोजन कस्तो भोजन भनेर फेरि प्रश्न गर्नु भने त्यही भोजन चाहिँ लगातार गरिरह्यो भने त्यही विरोधी हुन्छ शरीरको लागि। हजुर। मासु नखानु होइन, जाँटक्सी नखानु होइन, खानु। तर हामी चाहिँ के हो, त्यो चाहिँ सदा एकैनासले हामी उपभोग गर्ने हाम्रो बानी भएको कारणले त्यही भोजन चाहिँ तपाईँ हाम्रो विरोधी हुनको कारण यो हो। धन्यवाद ज्यू। कुरोहरू अनि यो जति यो आध्यात्मिक ठाउँतिर जस्तै विभिन्न मिडियामा समाचारमा आइरहेको हुन्छ, यो गुरुहरू चाहिँ आध्यात्मिक गुरुहरू चाहिँ अथवा आध्यात्मिक गर्ने ठाउँमा चाहिँ गुरुद्वारा नै चेलाहरूलाई यो शारीरिक अथवा यो के देखेको यो अथवा जबरजस्तीकरण जस्तो कुराहरू आइरहेको हुन्छ। यसमा के भन्नुहुन्छ गुरुहरूले? यो के हो भने कमजोर मानसिक उपज हो। आध्यात्मिकताहरूको विषयमा धर्मशास्त्रको तथ्यलाई हेर्ने भने राजर्षि, ब्रह्मा ऋषि यसका क्याटेगोरी छ। त्यो मध्येमा पनि राजर्षिहरूले राजकाज चलाएर पारिवारिक भएर, उदाहरण राजा जनक राजर्षि थिए। विश्वामित्र ऋषि पनि ऊ के हो भन्दाखेरि ब्रह्मा ऋषि थिए। ऊ चाहिँ के भन्दा समभोग नगर्ने। समभोग भन्दा तपाईँले फेरि यो अर्थमा नजानुहोस्। समभोग भनेको बराबर उपभोग गर्नु। हजुर। आध्यात्मिकताहरू चरम स्थानमा पुगेपछि, चरम लेभलमा पुगिसकेको मान्छेहरू सम्भोग गर्दैन। गर्न आवश्यक छैन, गर्दैन होइन, गर्नै आवश्यक छैन। त्यो उहाँहरूले आफ्नो विचारलाई, मनलाई, शरीरलाई अनियन्त्रित ढङ्गले अहिले पनि उहाँहरू बाँचिरहनु भएको छ। त्यसैले उहाँलाई सम्भोगको आवश्यक हो। सम्भोग गर यही हो। मतलब आध्यात्मिक गुरुहरूमा आफूले आफूलाई कन्ट्रोल गर्ने क्षमता थिएन होइन? यो क्षमताको विकास नभएको नै भन्ने मेरो आफ्नो बुझाइ चाहिँ हो। अब तर्क प्रसङ्ग के हो भन्दा म अब दुखित हुन एकदम छोडिसक्न लाग्यो। हजुर। किन भन्दा कुनै वस्तुलाई अपरिहार्य महत्त्वपूर्ण जब बुझिन्छ तब मात्रै दुःख सुरु हुन्छ। यो सांसारिक जीवनमा कुनै पनि सर्वाधिक महत्त्वपूर्ण अपरिहार्य चिज, बेसिक निड छैन के हजुर? आज तपाईँ मासुको सट्टा खाना खाएर बाँच्न सक्नुहुन्छ, खानाको सट्टा फलफुल खाएर बाँच्न सक्नुहुन्छ। फलफुल पाइएन भने पानी मात्रै खाएर बाँच्न सकिन्छ। कमसेकम विकल्प त छ नि हजुर, होइन? त्यो विकल्प भएको कारणले म दुखित हुन्न। कारण यो हो, जब मान्छेले बुझ्यो यो नहुँदा पनि यो विकल्प हुन्छ, यो नहुँदा पनि यो विकल्प हुन्छ भन्ने बुझेपछि प्राकृतिक रूपमा यसको पनि सो विकल्प भन्छ, एउटा निर्विकल्प भन्छ। त्यो सो विकल्पभित्र पर्ने सम्भोग हो।
निर्विकल्प होइन, त्यो सो विकल्पभित्र पर्ने सम्भव हो। त्यसैले गर्दा नगर्दा पनि हुन्छ। जय होस्। धन्यवाद गुरु। हजुर गुरुले हजुरलाई यो खक्सीको गुफामा बस्न नदिएको जस्तो कुरा त्यो खास किन होला उहाँहरूले जस्तै स्थानीय बासिन्दाहरूले? यो के हो भने उहाँहरूको आफ्नो बुझाइ हो। त्यसो भन्नाले यत्रो उहाँहरूको बुझाइलाई सम्मान गर्दा ठिकै हो, उहाँहरूको आफ्नो संस्थाको नियम हो। तर आध्यात्मिक दृष्टिकोणले बुझ्ने हो भने उहाँले गल्ती गर्नुभएको छ। किन गल्ती गर्नुभएको छ भने त्यो गुफा कुनै पनि व्यवसाय, कुनै पनि मुनाफा कमाउने स्थान होइन, त्यो ज्ञान प्राप्त गर्ने ठाउँ हो। हाम्रो हलेसी तपोभूमि हो, ज्ञानभूमि हो, सत्य भूमि हो र वास्तविक कर्मभूमि हो। उहाँले अलिकति फरक तरिकाले बुझ्नुभयो होला। र त्यहाँ आजसम्म मेरो 6 ग्रुप भइसक्यो। मेरो चेलाचेलीहरू साधना गर्नुभएको छ र उहाँहरूको हजुर तल्लो गुफामा उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको छ। भगवान यस्तो हुँदो रहेछ, ज्ञान यो हुँदो रहेछ, हामीलाई यो उपलब्धि हो भनेर प्रत्यक्ष उहाँले मलाई बारम्बार भनिरहनु भएको कुरा हो। यदि यही कुरा उहाँले यस्तो हुँदो रहेछ है भनेर उहाँलाई ज्ञानको विषयमा थोरै बुझ्नु भएको भए सायद उहाँले त्यसो गर्नु हुँदैनको थियो कि मलाई त्यस्तो लाग्छ। त्यसै भएर त्यो गुफालाई ध्यानकै रूपमा राखिदिनुभयो भने बरु ध्यानको रूपमा राख्दाखेरि उहाँलाई पनि असहज थियो होला। त्यहाँ कसैले तोडफोड गरेको होला, कसैले अराजक तरिकाले, कसैले फरक दृष्टिकोण राखेर, फरक विचार राखेर त्यहाँ काम गर्नुभएको होला। त्यो कामको लागि चाहिँ मान्छे कुन प्रकारको हो, कुन वर्गको हो, यो वर्गलाई हेरेर उहाँहरूले खुल्याम रूपमा बुझेर कुन देश कुन जिल्लाको उहाँको पृष्ठभूमि के हो, उहाँको सोच के हो, विचार के हो, यी के उद्देश्य ल्याए, के अभिप्राय हुन्, इनका मनसाय के हो, इनका क्षमता के हो भनेर नर्मली उहाँले परीक्षा गरेर उहाँले बुझेर राख्नुभयो भने हलेसी महादेव स्थानको र त्यहाँको समाज सबैको कल्याण हुन्छ भन्ने मैले सोच राख्छु। हजुरले कस्तो रोगहरू सञ्चार पार्नुहुन्छ? यो तपाईँले रोगको विषयमा त 2टा रोग हो। 2टा? हजुर, एउटा मानसिक रोग हो, एउटा शारीरिक रोग हो। 2टै पक्षमा तपाईँले गरेका छौँ। मानसिक रोगमा चरम अवस्थालाई सुरुको स्टार्टलाई साइकोलोजिकल डिप्रेसन भन्दो रहेछ मेडिसिन साइन्सले। त्यसपछि त्यो मान्छे साइकोलोजिकल डिप्रेसन भएको मान्छे या ऊ सन्चो हो या बिसन्चो हो, या ठिक हो या होइन हो, त्यो समाजलाई थाहा हुँदैन। ऊ आफूलाई चाहिँ असहज भएको हुन्छ, राति निन्द्रा लाग्न कम भइसकेको हुन्छ, भोजन रुच्न कम भइसकेको हुन्छ, त्यस्तो व्यक्तित्वको शारीरिक जाँगर कम भइसकेको हुन्छ। यसलाई मानसिक रूपमा साइकोलोजिकल डिप्रेसन। यो भन्दा माथि गयो भने एन्जाइटी डिसअर्डर भन्दो रहेछ। यो एन्जाइटी डिसअर्डर भएको मान्छे चाहिँ उसको कुरा मात्रै स्वीकार्नुपर्ने, उसको कुरा मात्रै मान्नुपर्ने, उसले भनेको कुरा मात्रै सही हुने, यसो हुँदै जाँदो रहेछ।
र अन्तिममा डिप्रेसनकै चरम अल्जाइमर फोबिया। ऊ चाहिँ मान्छे देख्नु छ झस्किने, बाबा मलाई नमार्नुहोस् है, मलाई त ऊ चारैतिरबाट भाला छुरी जाली लिएर मान्छेले खेदेको छ, तपाईँहरूले मलाई बौलाउनुहुन्छ। यो प्रकारको छ। यो मानसिक रोगको विषयमा आजसम्म तपाईँहरूले हेरिएको छ। हाम्रै क्षेत्रको मित्र बन्देजीहरू हुनुहुन्छ, उहाँको मैले नाम लिन योग्य ठानिन। जय होस्। र स्वास्थ्यको अब शारीरिक रोगको विषय कुरा गर्नुभयो। शारीरिक रोग निको पार्ने सबैभन्दा सरल औषधि भोजन। भोजन हजुर हजुर। पित्तको स्टोन छ भने भोजन नियन्त्रण अनुसार त्यो स्टोन आफै हट्छ। किडनीको स्टोन छ भने पनि यो हट्छ। ग्यास्ट्रिक भयो भने ठिक हुन्छ। युरिक एसिड भयो भने ठिक हुन्छ। प्रेसर भयो भने ठिक हुन्छ। सुगर भयो भने ठिक हुन्छ। घुँडा नसा च्यापिएको भयो भने ठिक हुन्छ। ढाड नसा च्यापिएको भयो भने ठिक हुन्छ। भोजन हो। भोजन मध्येमा औषधिको रूपमा गर्ने भोजन हुन्छ एउटा बाँच्नको लागि उपभोग गर्ने भोजन हुन्छ। अब यो दुईटै विषयमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा के हुन्छ भने भोजन गर्दाखेरि विरोधी भोजन नगर्ने। विरोधी भोजन भन्दाखेरि प्रेसरको रोगीलाई अन्डा खानु हुँदैन। हजुर। माछा मासु खानु हुँदैन। रक्सी खानु हुँदैन। यो चाहिँ के हो? भोजन हो तर विरोध हो। त्यो प्रेसरले चाहिँ विरोध गर्यो। त्यसैले गर्दा भोजनबाट हामी सबैभन्दा महत्त्वपूर्ण हाम्रो भोजन नै औषधि, यो बुझ्नु समाजलाई आवश्यक छ। तब मात्रै समाज उन्मुक्ति हुन्छ, होइन भने उन्मुक्ति नहुन सक्छ। त्यसै भएको कारणले हामीले शिक्षा दिँदा भोजनबाट सुरु गर्ने। भोजनबाट औषधिमा पुग्दाखेरि शरीरको तत्त्व र गुण सँगको बाह्य तत्त्व र गुण मिलाउन सन्चो हुन्छ। त्यसैले मैले जुनसुकै रोगीलाई पनि म आजसम्म म हुँदैन होला, यो असम्भव होला भन्ने पक्षमा छुइनँ, ताकि मेरो यो अभ्यासलाई ध्यान यही दिएको छ। हजुर, मैले यति नै निको बनाएँ, यही गरेँ म भन्दिनँ। साह्रो रूपमा बुझ्नु होला। जय होस् हजुर। हजुरको भनाइअनुसार त जस्तो रोग पनि हुन्छ, निको हुन्छ भने जस्तो हुन्छ। मान्छेहरूले यत्रो दबाई खाँदा त निको भएको छैन। हजुरमा आएर यसो हुन्छ भनेर कसरी विश्वास गर्ने आधार? यसरी तपाईँलाई नै उदाहरण दिएँ। तपाईँ यदि कहाँबाट आउनुभयो, कति किलोमिटर आज हिँडेर आउनुभयो, नयन भन्ने मान्छेलाई म भेट्न आउँछु भनेर तपाईँ हिँड्नुभएको। तपाईँको मोटरसाइकलमा तेल पनि जलेकै छ। तपाईँले मोटरसाइकल ड्राइभ गर्नुभएकै हो। किलोमिटर मानौँ 15 किलोमिटर कसरी आउला, तर ठिक यही कुरा चाहिँ विपरीत दिशामा जानुभएको भए तपाईँ र मेरो भेट हुन्थ्यो कि हुँदैन थियो? मोटरसाइकल नचलाएको चलाएको हो, तेल नजलेको जलेको हो, 15 किलो यात्रा नगरेको हो, गरेकै हो त। तर के हो भन्दा सिस्टम भन्दा बाहिर उपचार हो, यसको सन्देश हो। त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ भने निश्चित दिशा बोध गरेको सिस्टमतिर जानुपर्छ। यो निको नहुने भने कहाँ कहाँ छ? तपाईँले म एउटा उदाहरण दिएँ। ज्वरो आयो, सिटामोल नै हो औषधि। तपाईँको मुटुको कारणले ज्वरो आएछ, अब सिटामोल खाने? तपाईँको लिभर फङ्सनलमा डिस्टर्ब भएछ र ज्वरो आएछ, अब सिटामोलले ठिक हुन्छ? नहुन सक्छ।
यो यदा कदा कहिलेकाहीँ यो यस्तो किसिमको संयोग भएको कारणले मेडिसिन साइन्सले फरक शरीरको तत्त्वभन्दा शरीरको गुणभन्दा फरक भोजनको कारणले निको नहुन सक्छ। त्यसो भएको कारणले यसको हामीले प्रारम्भिक चरण के हो भन्ने बुझ्नुपर्छ। रोग के हो भन्ने बुझ्नुपर्छ। सबै कुराको समस्याको समाधान छ। म तपाईलाई अघि पनि शब्द मैले बोलेको छु, त्यही शब्दलाई म दोहोऱ्याउँछु। एउटा सुविकल्प हुन्छ, एउटा निर्विकल्प हुन्छ। निर्विकल्प प्रकृतिसँग समाहित हुन्छ, सुविकल्प मान्छेसँग समाहित हुन्छ। त्यसो भएको कारणले यो ठिक हुन्छ भनेर चिन्छु। मेरो लागि जय होस्। अनि जस्तै हजुरले क्यान्सरहरू पनि अब जस्तै हस्पिटलले नसकेको केन्द्रहरू पनि सञ्चार गराउनुपर्छ भन्ने सुन्न आएको छ। जस्तै उदाहरणको लागि हाम्रो यो दर्शकहरूलाई बताइदिनुहुन्छ कि जस्तै कुनै व्यक्तिलाई क्यान्सर भएको छ भनेदेखि तपाईँको त्यो आध्यात्मिकबाट कसरी उहाँमा उपचार हुनु सम्भव होला गुरु? हाम्रो दर्शकहरूलाई बताइदिनु। आध्यात्मिकको विषयमा तपाईँले जोड्नुभयो। आध्यात्मिक विज्ञान नै प्राचीन विज्ञान हो। यो स्वास्थ्यसँग सम्बन्धित छ, औषधिसँग सम्बन्धित, हर कुरासँग सम्बन्धित छ। त्यसमा पहिलो प्रथमत के हो भन्दा क्यान्सर के हो भन्ने बुझ्ने हो। क्यान्सर कसरी हुन्छ भन्ने बुझ्ने हो। जब मान्छेको रगतसँग खराबी भएर त्यो रगतले आफ्नो पोजिसन लिन सकेन भने ब्लड क्यान्सर भन्छ। आन्द्राले आफ्नो इम्युन सिस्टम जुन आफ्नो सिस्टममा काम नगरिसकेपछि त्यो आन्द्राको क्यान्सर भन्छ। क्यान्सर भने पहिलो कुरा के हो भन्ने बुझ्नु। क्यान्सर भनेको जब हाम्रो शरीरको इम्युन सिस्टम पावर, इनर्जिटी, डब्लुबिसी, आरबिसी, हिमोग्लोबिन, युरिनसँग सम्बन्धित पीएच ब्यालेन्स योसँग डिपेन्डेन्ट हुन्छ यो विषय। त्यसो भएको कारणले गर्दाखेरि यो डिपेन्ड भएको कारणले त्यो कसरी बिग्रिन्छ भन्ने फेरि अर्को प्रश्न आएको छ। त्यो एउटा शारीरिक विचार र शारीरिक ऊर्जाको भावले बिग्रिन्छ, एउटा भोजनको कारणले बिग्रिन्छ। यो दुईटा कुरा महत्त्वपूर्ण पाटो हो। पहिलो पाटो कसरी पत्ता लाग्ने, यो कहाँबाट प्रारम्भ हो, त्यो पहिलो पाटो। दोस्रो पाटो यो हो। र त्यसो भन्नाले भोजनबाट सुधार्नु पर्नेलाई भोजनबाट सुधार्न सकिन्छ। त्यो औषधिको प्रचलनबाट जान्छ। अर्को ऊर्जाको प्रचलनबाट ऊर्जाको सिस्टममा आउँदाखेरि उहाँको यदि त्यस्ता रोगीको म थोरै तपाईँलाई यसको सिन्ड्रम लक्षणको रूपमा म तपाईँलाई सुनाउँछु। लक्षण के हुन्छ भने ती रोगीको सपना ज्ञान विचारबाट जानुपर्छ, एउटा पाटो। अर्को आत्मा ज्ञान विचारबाट जानुपर्छ, एउटा प्रत्यक्ष ज्ञान विचारबाट जानुपर्छ। यसको तपाईँलाई महत्त्वपूर्ण विषयमा मात्रै पनि तपाईँलाई भूमिका बाँधेर तपाईँलाई मैले बोल्दाखेरि धेरै समय लाग्छ। वास्तवमा क्यान्सर केही हो केही होइन। केही हो सिस्टमबाट आउट भयो भने 11 आवर नआयो भने केही हो, त्यो जोखिम हुनसक्छ। यदि 11 आवरभन्दा यतै नै 12 घन्टाभित्र त्यो मान्छे मर्नुपर्ने थियो, तर 11 घन्टा पुगिसकेपछि अब यताको दिनभन्दा उताको दिन समय छोटो हो, नहुन सक्छ। तर यतै हो भने यो हुन्छ, यो म कन्फिडेन्ट छु। किनभने फोक्सोल क्यान्सर, लिभर क्यान्सर, तपाईँको आन्द्रा क्यान्सर, हड्डीको क्यान्सर, ब्लड क्यान्सर लगायतका अहिलेसम्म छालाको क्यान्सर, घाउ क्यान्सर लगायतका मान्छेहरूको मैले हेरेको छु। त्यो पनि तपाईँ हामी कहाँ आउने भनेको डक्टरबाट। अब अन्तिम भयो है, अब हुँदैन भन्ने विशेष अवस्थामा मात्रै म कहाँ आउनु हो। जय होस्। जय होस् गुरु। यो त धेरै झुटको कुरो हो। कतिपय हाम्रो दर्शकहरूलाई जस्तै हो अनलाइन टिभीमा हेरिरहनु भएको दर्शकहरूलाई धेरै कुरा थाहा नहुन सक्छ। हजुरले होपा केन्द्रले नसकेको बिरामी पनि सञ्चालन गर्छ भन्ने आएको छ गुरु। यो कुन डक्टरले नसकेको? यो विषय त के छ भने यस्तै उदाहरणहरू त तपाईँ हाम्रो
सयौँ छ सयौँ छ बोल्नु सयौँ छ तैपनि मैले त यसरी यहाँलाई मैले के भने एक त म यस्तो कुराहरूमा म विज्ञापन गर्न त पक्कै मन नपर्ने मान्छे विज्ञापन यो विज्ञापन जस्तो हुन्छ तैपनि वास्तविक के हो भन्दाखेरि हो डाक्टरहरूले नसकेको भन्न हुँदैन यो तर्क नसकेको भन्दा पनि के हो भन्दाखेरि सिस्टम नमिलेको नसकेको भन्न मिल्दैन सिस्टम मिलेको दिन सबै कुरा सम्भव हुन्छ सकिन्छ जस्तो घोफा क्याम बिपी मेमोरियलले हेरेको ब्लड क्यान्सरहरू अथवा एक प्रकारको ब्लड क्यान्सर यस्तो हुँदछ क्यान्सरको पनि आफ्नो वर्ग छ एक प्रकारको चाहिँ यस्तो हेरे शरीरमा नै ब्लड जलेर कालो हुँदै जाने खाना पटक्कै नरुच्ने एक चम्चा पानी खाँदा पनि छाड्ने यो प्रकारको एक प्रकार क्यान्सर हेरे त्यहाँ हेरिएको अर्को यो दाँतबाट यो नङबाट यौनबाट हरेक यो संवेदनशील हाम्रो अङ्गबाट ब्लिडिङ हुने आँखाबाट कानबाट यो पनि हेरे हजुर र केएमसी सिनामङ्गलबाट हेरिएको रामेछापको बिरामी पनि हेरेँ यो ताप्लेजुङको एउटा बिरामी हेरेँ एउटा शङ्खसभाको बिरामी हेरेँ यो रामेछापको एउटा हेरेँ उमेरको हदमा लगभग 12-13 वर्षदेखि 28-30 वर्षसम्मको उमेरको हेरेँ महिला पुरुष दुईटी र यस सम्बन्धमा मैले के देखेँ भन्दाखेरि यसको सिस्टम ट्रिटमेन्ट सिस्टम फरक छ यो डक्टरले ट्रिटमेन्ट गर्दैन हो त्यसो भएको कारणले हामीले निको बनाएको डक्टरले नसकेर निको बनाएको होइन डक्टरकोमा त्यो सिस्टम होइन त्यो हाम्रो सिस्टम हो हजुर त्यो सिस्टम हुन्छ यसको र अरू जस्तो त्यो ब्लड क्यान्सर अर्को प्रकारको के हुन्छ डेङ यो चाहिँ तेरो शरीर छाला जल्ने त्यो प्रकारको एउटा हो र यो कान्तिबाल अस्पतालले हेरेको झापाको लिम्बू बाबु हो आङस्याङ भन्ने एउटा बच्चा थियो त्यो बच्चालाई ब्लड क्यान्सर रहेछ उहाँको 13 पोइन्ट हुनुपर्ने उहाँको चाहिँ 56,000 पोइन्ट पुगेको थियो त्यसपछि 5औं स्थानसम्म केमा दिँदा पनि ठिक नभएपछि डाक्टर अञ्जली पण्डित अहिले पनि हुनुहुन्छ अहिले अञ्जली पण्डित हजुर डाक्टर अञ्जली पण्डित उहाँ भक्तपुर क्यान्सर हस्पिटलमा हेर्नुहुन्छ हरिसिद्धि क्यान्सर हस्पिटलमा हेर्नुहुन्छ र यहाँ कान्तिबाल अस्पतालको मा हेर्नुहुन्छ उहाँको ड्युटी र अरूमा पनि हेर्नुहुन्छ उहाँसँग मेरो अहिले पनि मित्रता घनिष्ठ छ उहाँले हेर्नुभएको छ त्यो पेसेन्ट अनि दिल्ली कलकत्ता कहाँ लानुभएको छ त्यसपछि नभएपछि उहाँले ल्याउनु भएको छ नि त्यसपछि त्यहाँ कान्तिबालमा यस्तै त हो अब हामी सत्य भन्दा पनि हामी अरेको कुरामै हामी बढी भहक लिन्छौँ समाज त्यहाँ पनि भन्यो होला अब के अरे गुरुले राई गुरुले ठिक पार्छ भन्ने के अरे नाइन गुरुले ठिक पार्छ भन्ने कुरा कता कता सुन्नुभएको छ त्यसपछि यहाँ ल्याउनुभयो डाक्टरलाई अञ्जली पण्डितलाई भनेछ डाक्टर के गरौँ अब उहाँले त इम्पोसिबल 99% भनेर भन्नुभएको छ 99 हजुर पछि ठिक भयो यहाँ ल्याउनुभयो त्यसो गर्दै लगियो सिस्टममा आयो ठिक भयो अनि डाक्टरलाई त्यो भिडियो पठाउनुहुन्छ दिल्लीमा हजुर दिल्ली पठाउनु भएपछि ठिक भएपछि हजुर अचम्म मान्नुभयो त्यो डाक्टरले नै एलाउड ल ठिक छ हामीबाट केही सम्भव छैन लानुहोस् भनेर उहाँले नै अथोरिटी दिनुभएको छ तपाईँको हस्पिटलबाट 3 घण्टाको लागि यहीँ ल्याउनु भएको थियो हेऱ्यो यो सिस्टम यो हो यो डाक्टरले हेर्दा होइन त्यसो भन्नाले यहाँ के विवाद आएको छ भने हामीले हेर्ने बिरामी आफ्नो प्रकारको हुन्छ त्यो डाक्टरले हेर्ने बिरामी आफ्नो प्रकारको हुन्छ तर दुईटै प्रकार आवश्यक छ मान्छेलाई तर कसैलाई स्वीकार्दैन गल्ती यहाँ छ त्यसो हुनाले उहाँ निको हुनुभयो अहिले राम्रो हुनुहुन्छ र उहाँ डाक्टर अञ्जली पण्डितले अरू पनि डाक्टर सहित मलाई भेट्न आउनुभयो यहाँ हजुर कसरी निको भयो यसको फङ्सन सिस्टम के हो भन्ने विषयमा उहाँहरू 3 जना डाक्टर आउनुभएको थियो दिल्लीबाट हजुर बसेर मैले छलफल गरेँ क्यान्सर के हो तपाईँहरूले जान्ने क्यान्सर के हो त्यो जान्ने डाक्टरलाई भन्नु हजुर त्यो बुझ्ने हो र यसको फङ्सन सिस्टम बेसिकली लेभल स्टार्ट पोइन्टबाट कहाँ जाँदैछ यो बुझ्ने तब मात्र यो निको हुन्छ
तपाईँहरूले किताब पढ्नु भएको छ, सिन्ड्रोमको आधारमा तपाईँले ट्रिटमेन्ट गर्नुभएको छ। यदि त्यो मिल्यो भने निको हो, यदि मिलेन भने निको नहुन सक्छ। त्यसैले गर्दा यहाँलाई दोष होइन, त्यसको वास्तविक फङ्सन सिस्टम हो। यसरी गरियो र अरू कोही यही सिस्टमले निको हुन्छ, त्यसमा यहाँले अन्यथा नलिँदा हुन्छ भने। र डाक्टर अञ्जली पण्डितले मलाई भक्तपुर क्यान्सर हस्पिटल क्यान्सर हस्पिटलबाट आर्थिक कम भएको मान्छे 11 आवर भएको मान्छेले यहाँ पठाउनु भएको छ। टोटली नै यहाँले भेट्न सक्नुहुन्छ यहाँको के अरे उहाँको फेसबुकमा पनि खोज्न सक्नुहुन्छ डाक्टर अञ्जली पण्डित भनेर क्यान्सर डिसिज ट्रिटमेन्ट त्यो हुनुहुन्छ। अहिले पनि तपाईँहरू एउटा गुरु भनेर सम्बोधन गर्नुहुन्छ, मलाई नगर्नुहोस् त्यसै भन्छु। हजुर उहाँसँग मेरो हुन्छ कुराकानी हुन्छ, उहाँको नम्बर छ, उहाँ मेरो कुरा हुन्छ, उहाँले रिसिभ गर्नुभएको छ। मैले कलकत्ता हजुर गुरुज्यू हजुर आइदिनुहोस् न, भन्नुहोस् न के गर्नु पऱ्यो गुरु भन्नुहुन्छ, भन्नुहुन्छ। अच्छा जानुहोस्। त्यसो भएको कारणले शारीरिक मानसिक रोग दुइटै सन्चो हुन्छ। अच्छा जानुहोस्, अरू के छैन। धन्यवाद गुरु हजुर। गुरुले एकदमै राम्रो दिइरहनु भएको छ, सायद यहाँहरूलाई पनि यो ज्ञानबाट पुगेको होला भन्ने मैले विशेष गरेको छु। गुरु हजुर चाहिँ प्रचारबाजीमा हुनुहुन्न, त्यही भन्नुभयो गुरु। यो के हो भन्दा प्रचार गर्न अर्थपूर्ण मलाई मेरो आफ्नो विषयमा लाग्दैन। सुनको कहिले काहीँ विज्ञापन देख्नु भएको छ? छैन। हजुर पसलको हुन्छ। हजुर त्यही भएको कारणले राम्रो वस्तुको विज्ञापन गर्न पर्दैन। आज संसारमा मित्र बन्धुजीहरूको कतिपय मनसाय नै यस्तो देख्छु, आफ्नो विज्ञापन गरेर विज्ञापनबाजी। हजुर आफ्नो इज्जत र प्रतिष्ठा चाहिँ के अरे मान्छेलाई दुनियाँलाई सुनाएर दुनियाँबाट मान सम्मान प्राप्त हुन्थ्यो भन्ने लोकमा हुनुहुन्छ। म जे छु म यही छु, मै हो, मै हो। यदि कसैलाई त केही होइन भने पनि यो पनि हो, उहाँको बुझाइ हो, केही पनि होइन। तपाईँ केही हो है भने ठिक छ, उहाँले केही कुरा बुझ्नुभएको छ, त्यही हो। त्यसो कारणले सकेसम्म मैले आजभन्दा अघि 7 वर्षतिर कृष्ण अविरल भन्ने हाम्रो रक्तकुण्ड पुस्तक लेखक, उहाँको नाम कृष्ण अविरल, खोइ के शाह भन्नुहुन्थ्यो, अहिले ठ्याक्कै म दिमागमा राखिनँ। उहाँ र मेरो यस्तै किसिमको कुरा भयो। म एक ठाउँ उहाँलाई लगेँ र उहाँसँग प्रत्यक्ष छलफल गराएँ। पछि उहाँले के लेख्नु भएको छ भने, उहाँलाई मैले फर्किने बेला मैले भनेको यो रिसर्च त्यत्रो गहिरो छैन, निखारमा छैन। तपाईँ पत्रकार मित्र महोदय हुनुहुन्छ, तपाईँहरूले छापिहाल्ने लेखिहाल्ने काम नगर्नुहोस् भनेको हुन्छ गुरु भन्नुभयो। पछि उहाँले ठ्याक्कै मध्यरातमा भूतसँग भिडन्त भन्ने शीर्षकमा साप्ताहिक दृष्टिमा दिनुभएको छ। हजुर अनि मलाई साथीले भने चल्तीका कानुन व्यवसाय राई जातिका मान्छेले यसो गर्यो हो, बिचमा त भूमिका राम्रै लेख्नु भएको तर हेडलाइन शीर्षकमा मध्यरातमा भूतसँग भिडन्त भन्ने थियो। अनि उहाँलाई मैले कराएँ, तपाईँ अविरलजी कुन दृष्टिकोणले मलाई बुझ्नुभयो? तपाईँले गलत बुझ्नुभयो, यसरी गलत नबुझिदिनुहोस् प्लिज। यो भयो भने त्यो जुन वस्तु तपाईँले प्रतिबिम्ब या भनौँ या भौतिक वस्तु के बुझ्नुभयो त्यहीसँग तपाईँलाई म जिम्मा लगाइदिन्छु है भनेर तर्साइदिनु। त्यसो कारणले हामी सेवा त गर्नै पर्छ, सेवा सुविधा दिनलाई त सूचनाको आवश्यकता हुन्छ नै। मैले तपाईँहरूको मैले विरोध गर्न चाहेको छैन, यसमा विनम्रपूर्वक यहाँहरूसँग म क्षमा प्राप्ति चाहन्छु। तर त्यत्रो धेरै नै हामी विज्ञापन गरेर हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। जय होस्। जय श्री हजुर। आजको बसाइ एकदमै ज्ञानवर्धक भइरहेको छ, दर्शकहरूलाई पनि
त्यही अनुसार भइरहेको विशेष गरेको छु। गुरुजन आज अब हामी कार्यक्रमको अन्तिम आइसकेको छु। गुरुजन पनि यस सिजनमा जानुभएको जस्तै कसैको आमन्त्रणमा जानुभएको यो मेरो के पनि मनसाय पनि थिएन, मेरो उद्देश्य पनि होइन। तपाईँ हाम्रो अहिले नेपालको ७५ जिल्लामा ६७ जिल्लाको ५वटादेखि ३५वटासम्म गाविसको तपाईँहरूले उपचार गरेको गर्छ। हजुर ६५वटा गाविस ६५वटा जिल्ला ६७ जिल्लामा ५वटादेखि ३५वटासम्म गाविसको तपाईँहरूले हेरेर गर्छ। हजुर यही रोग सामान्य के अरे भनौँ शारीरिक रोग र मानसिक रोग दुईटै विषयमा यही सन्दर्भमा नेपाल नागरिकहरू अहिले 12-13 देशमा हुनुहुन्छ। हङकङमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जापान, अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड विभिन्न देशमा हुनुहुन्छ। उहाँहरूसँग मेरो दिनमा लगभग 12-15 जनासँग अहिले पनि सम्पर्क म रहनुपर्छ। यही सन्दर्भमा म हालैसी पनि नगएको हो, मैले बसेको र म गएँ त्यहाँ पनि चेलाचेलीहरूले मलाई बोलाउनु भएको थियो। हजुर र मेरो अस्ति पनि यो मे 14 तारिकसम्मको भिजा थियो, दोस्रो भिजा। यो भिजा मैले हातेर बसेको न, अस्ति म जान्थेँ, यो लकडाउन भएर मात्रै हो। उहाँले अत्यन्तै आमन्त्रण गर्नुभएको छ। उहाँले के छ भनेदेखि फिजियोलोजीको विषयमा र यो साइकोलोजीको विषयमा र मेडिसिनको विषयमा लगायतको यावत कुराहरू उहाँलाई चाहिँ प्रभाव रहेछ मेरो। त्यही प्रभावले गर्दाखेरि उहाँहरूले मलाई निकै ठुलो खर्च गरेर मलाई लग्नुभयो र अहिले तपाईँ हामीलाई जापानमा पनि निम्तो छ, जापानमा युकेमा निम्तो छ। अब यो निम्तो यसपालि स्वीकार्य अवस्था भएन। अब समय सालमा यो सम्भावना छ। म त्यति हतारिएको पनि छैन, म दुखित पनि छैन, किनभने कुनै कुराले मलाई त्यत्रो धेरै प्रभाव पार्ने अवस्था म देख्दिनँ। मलाई रातले पनि फरक पार्दैन, दिनले पनि फरक पार्दैन, भोकले पनि फरक पार्दैन, नाङ्गोले पनि फरक पार्दैन। यहाँको गाली श्राप र आक्षेप र आरोप गाल बेइज्जतले पनि मलाई फरक पार्दैन। भनेपछि मेरो आफ्नो दिशा बोध म गरेको छु। त्यो मेरो दिशा अन्तर्यात्रा मैले अन्त्य गर्ने नेत्रै कामनाले मेरो यात्राको जय होस्। गुरुजन अब हामी अन्तिममा आइसकेको छौँ। अन्तिममा जाँदा गुरुहरू यो भइरहेको महामारी कोरोना सम्बन्धमा केही पठाइदिनुहुन्छ कि यो केहीसँग यो के छ भने भविष्यवाणी गर्ने एउटा दृष्टिकोण हो। एउटा हामीले वस्तुगत अनुभवले गर्ने अनुमान मान्नुहोस्। कुनै पनि वस्तुहरू यो संसारमा अस्थायी हुन्छ, कुनै पनि वस्तु अस्थायी हुन्छ, चलमान हुन्छ। यो सृजना भएपछि अन्त्य हुनुपर्छ, यो त प्रकृतिको नियम हो। तपाईँ र म सधैँ यस्तो के अरे यही उमेरमा रहन पाउँछौँ र? हामी त पक्का मर्छौँ। 100 वर्ष अगाडि जन्मेको मान्छेहरू आज छैन। आज हामी 100 वर्ष बाँच्दैनौँ होला नि। त्यसैले गर्दा स्थायी कुनै वस्तु हुँदैन, यो अस्थायी, यो चलायमान छ, यो परिवर्तनशील छ। त्यसैले यसको विषयमा चाहिँ म सम्पूर्ण मेरा मित्र बन्दीज्यू र यहाँ प्रस्तुता जीवनजी राईज्यू वा अनलाइन टेलिभिजनको सबैलाई म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। यो बिचल्ली हुने विषय पनि होइन, विचल्ली हुनु पर्दैन, बिल्कुल बिचल्ली हुनु पर्दैन र यो आफै पनि अन्त्य हुँदै जाने विषय हो। र अर्को कुरा, यदि कसैलाई त्यस्तो परिस्थिति आयो भने तपाईँ हामीले यही 19 कोभिड कोरोना भाइरस नै भन्ने त हामीलाई थाहा भएन, तर यस्तै खालको रोगसँग पहिला पनि हामी लडाइँ गरेका छौँ। केही व्यक्तिहरूलाई मैले हेरेको छु, सास फेर्न गाह्रो हुने, खोकी चल्ने, हातमा सिखाने, अधिक मात्रामा ज्वरो आउने, यो लक्षण र त्यो मैले ट्रिटमेन्ट गरेको लक्षण एउटै प्रकारको छ। यो एक प्रकारको भाइरल ज्वरो हो। यो फोक्सोसँग सम्बन्ध हुन्छ, श्वास प्रश्वाससँग सम्बन्ध हुन्छ, फरक यही मात्रै हो। त्यसो भएको कारणले जुन दमलाई ज्वरोलाई प्रयोग गरिने हामीले नर्मल्ली यदि कसैलाई
भइहालेको छैन, कसैले प्र्याक्टिकल गर्छ के हुनसक्छ यसको वनस्पति भनेर कसैलाई जिज्ञासा भने यही अनलाइन वा टेलिभिजन मार्फत नै म उहाँलाई भन्छु। यदि वनस्पतिको नाम थाहा छ भने यहाँले रुदिलो हजुर रुदिलोको जरा, अपमार्गको जरा, लजावती झारको जरा, तपाईँ हाम्रो पारिजातको बोक्रा, त्यसपछि तपाईँ हाम्रो पाउने सानो चुत्रोको बोक्रा, गुर्जो लहरा, तुलसी, यो प्रकरणको चिजलाई ल्याएर कुटेर उसिनेर प्रयोग गर्यो भने के हुन्छ भने यो लिभरलाई सफा गर्ने चिज हो, पित्तलाई सफा गर्ने चिज हो, रगतलाई सफा गर्ने चिज हो र शरीरको जुन फोक्सोले जब फिल्टर गर्दाखेरि रगतसँग मिसिएर आउने भाइरस ब्याक्टेरिया तत्त्वहरूलाई चाहिँ फोक्सोले चाहिँ तुरुन्तै युरिनमा पठाउँछ, फिल्टर गर्छ। त्यसो भएको कारणले यो ज्वरो ठिक हुन्छ होइन यो रगत र हाम्रो शरीर इम्युन सिस्टम बनेपछि यो निको हुन्छ भन्ने पक्षले लाग्यो। धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई आएर केही समय दिनुभएको धन्यवाद। हजुरसँगै त धेरै ज्ञान बढेको कुराहरू छ, त्यही पनि आजको बसाइमा हाम्रो कार्यक्रम अन्त गर्दैछु। हजुरलाई धन्यवाद यहाँलाई र यस हवा अनलाइन टेलिभिजन हेरिरहनु यहाँलाई प्रस्तुता जीवनवीर राईज्यूसँग कुनै पनि त्यस्तो किसिमको ज्ञानवर्धक वस्तुगत कुराहरू लाग्छ भने यहाँले प्रश्न प्रति प्रश्न उहाँलाई वातावरणको विषयमा अनुमति आज्ञा दिनुहोस्। म त्यति बेलामा जहिले पनि यहाँको साथ काखमा, यहाँको साथमा, यहाँको हातमा, यहाँको आँखामा, यहाँको मनमा म जहिले पनि बस्छु। अनलाइन वा टेलिभिजन त्यहाँ प्रस्तुत जीवन देश तथा विदेशबाट अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने होवा अनलाइन टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सेवा होवा हृदयबाट नमन गर्दै आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, यहाँलाई लागेको कमेन्ट र यहाँलाई लागेको जिज्ञासा हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु अनुरोध गर्दै र हाम्रो आदरणीय गुरु नयन गुरुज्यूलाई यहाँको केही जिज्ञासा भए यस होवा अनलाइन टेलिभिजन मार्फत नै यहाँले विभिन्न क्वेसन अथवा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउँदै आजको बसाइबाट म हजुरहरूकै हरपलको साथी जीवनजीत पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, यहाँको स्वास्थ्य सुखमय रहोस्, यहाँको जीवन सुखी रहोस् भन्ने कामना गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। होवा अनलाइन टेलिभिजन यहाँको आफ्नै टेलिभिजन हो, यसलाई माया गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। होवा।